आज म तपाईँहरूलाई बेसार फोटो एकदमै अहिले भाइरल भइरहेछ त्यसको लागि म तपाईँहरूलाई सिकाउनु गइरहेछु र यो चाहिँ मैले अहिले आइफोनबाट बनाउँदैछु तपाईँहरूलाई कसरी आइफोनमा बेसार फोटो बनाउन सकिन्छ अरू फोनमा पनि बनाउन सकिन्छ तपाईँले आइफोनमा मात्रै होइन अरू फोनमा फोन पनि सेम हो ट्रिक र मैले यो ट्रिक देखाउन गइरहेछु तपाईँहरूले पनि कस्तो लाग्छ मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोला सबैभन्दा पहिला हामी आइफोनको एप्पल स्टोरमा जानुहोस् त्यसपछि एप्पल स्टोरमा गइसकेपछि यसमा गएर चाहिँ हामी फोटो पिए पिएचओ सरी पिएचओिओ फोटो ल्याब भन्ने हामी यहाँ क्लिक गरौँ फोटो ल्याबलाई हामी डाउनलोड गरौँ यहाँनिर हामी आइफोनमा चाहिँ फोटो ल्याब भनेर यो सेकेन्ड सेकेन्ड नम्बरकोलाई क्लिक गरौँ यसलाई हामी डाउनलोड गर्छु र मेरो यो इन्टरनेट अलि स्लो छ तपाईँहरूलाई अलिक टाइम लाग्न सकिन्छ म डाउनलोड गर्दैछु फोटो ल्याब हाम्रो चाहिँ यो छ फोटो ल्याब आइफोनमा चाहिँ जसरी हामीले आइफोन गरिन्छ त्यसरी नै एन्ड्रोइडमा पनि गर्न सकिन्छ साथीहरूले भन्छ कसरी बनाउने हो यो फोटो ल्याबबाट कसरी कस्तो हो फोटो ल्याब पनि सुनेको पनि नहुनु पनि सक्छ साथीहरूलाई बेसार फोटो मात्रै देखिरहेको छ साथीहरूले र आज म तपाईँहरूलाई बेसार फोटो कसरी बनाउने फोनबाट त्यही माथि पनि हामी आइफोनबाट कसरी बनाउने त एन्ड्रोइडमा तपाईँहरूले सजिलैसँग बनाउन सक्नुहुन्छ आइफोनमा चाहिँ अलिक गाह्रो होला कति साथीहरूलाई आइफोन चलाउनुलाई गाह्रो पर्ला त्यही भएर मैले तपाईँहरूलाई कसरी बनाउने त बिस्तार फोटो कसरी बनाउने अहिले एकदमै निकै भाइरल भइरहेको यो र म केही समय वेट गर्नु भयो किनभने मेरो इन्टरनेट अलि स्लो छ डाउनलोड हुँदैछ सुरुमा हामी डाउनलोड गर्नुपऱ्यो त्यो एप डाउनलोड गरिसकेपछि साथीहरू अघि हामीले फोटो ल्यापलाई इन्स्टल गरेको थियो आइफोन हाम्रो आइफोनमा अब इन्स्टल पुरा भइसकेको छ अब कसरी हामी फोटोलाई बनाउन सकिन्छ त बेसार फोटो म देखाउनु गइरहेको छु साथीहरू सुरुमा हामी फोटो ल्याब भर्खर इन्स्टल गरेको ठाउँमा जाउँ इन्टरनेट थोरै स्लो छ त्यसपछि हामी बिस्तारै बिस्तारै ओपन हुँदैछ यो म यो पिकेपनलाई कट गर्छु अब यसमा हामीले तिन अप्सन देखिन्छ तपाईँको टप टप अप्सन ट्रेन्डिङ रिसेन्ट अब हामीले जुनसुकै अप्सन रोज्नुहोस् तपाईँले ट्रेन्डिङ रोजे पनि टप रोजे पनि अहिले म टप रोज्छु टपमा गएर मैले यहाँनिर देखिरहेको छु बेसारकोटो यहाँ तलतिर पनि आफ्नो आफ्नो डिजाइनको छ साथीहरू कुन चाहिँ डिजाइन मनपर्छ तपाईँलाई त्यही डिजाइन छान्नु होला म यही गर्नुपर्छ भन्ने छैन एकछिनको लागि म यो अप्सन बोजेँ मैले अब यहाँनिर मैले आफ्नो ग्यालेरीको फोटो मैले एउटा सिलेक्ट गर्छु यो फोटो सिलेक्ट गरेँ मैले हामीले फेस चाहिँ साथीहरू अगाडिपट्टि फेस भएको हुनुपर्छ पछाडि फेस भयो भने हाम्रो यो फोटो ल्याबले काम गर्दैन त्यसपछि म बाँडमा क्लिक गरेँ त्यसपछि वेटिङ फर मुमेन्ट भनिरहेछ हाम्रो यो प्रोसेसिङ चलिरहेको छ साथीहरू कुनै टाइम दुई दुईपटक प्रोसेसिङ चल्छ कुनै टाइम तिनपटक प्रोसेसिङ चल्छ अब यो अहिले चाहिँ हाम्रो दुई दुईपटक प्रोसेसिङ भइरहेछ अब डाउनलोड रिजल्ट आइसक्यो अब हाम्रो यहाँनिर देखिसकेका साथीहरू यसरी हामी फोटो बनाउन सकिन्छ अब दाहिनेपट्टि साइडमा जानुहोस् रिजल्टको ठ्याक्कै दाहिनेपट्टि साइडको माथि टपमा त्यस बटनमा टच गर्नुहोस् सेभ गर्ने बटममा आउँछ अब यो गोइटमा क्लिक गर्नुहोस् त्यसपछि गोइट गइसकेपछि तलतिर हामीले देखिन्छ यो हाम्रो यसमा वाट्सएपमा पनि सेन्ड गर्न सकिन्छ भनिरहेछ यसै गरी हामी योभन्दा बढी सोसियल मिडियामा पनि पोस्ट गर्न सकिन्छ यसै गरी हामी इन्स्टाग्राममा पनि पोस्ट गर्न सकिन्छ अहिलेको लागि म यहाँ सेभ गर्छु सेभ बटनमा क्लिक गरेँ र हाम्रो यो फोटो सेभ भइरहेको छ जो सेभ हुनुको लागि थोरै टाइम लिइरहेछ साथीहरू यो त्यो गरिसकेपछि म सिधै आफ्नो ग्यालरीमा जान्छु सेभ भयो कि भएन त हाम्रो साथीहरू भइसक्यो यसरी हामी बेसार फोटो बनाउन सकिन्छ र तपाईँहरूलाई पनि मनपर्छ भने यो भिडियो हेरेर आफ्नो बेसार फोटो बनाउन सक्नुहुन्छ आइफोनमा यसै गरी तपाईँहरूले पनि साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ हस्त धन्यवाद